मल भोलि वितरण हुन्छ भोलि बिहान सात आठ बजे मल बिहान आफ्नो सामान अनुसार आउनुहोस् अनि 105 रुपैयाँ लिएर आउनुहोस् आजलाई मल वितरण भएन यो भिडमा मल वितरण मिलेन भोलि 5-5 किलो लाग्छ पक्कैले पाइन्छ यो भिड कुनै मेला पर्व तथा आन्दोलनको भिड होइन नेपाल कृषि प्रधान देश हो भनेर भनिँदै गर्दा वास्तविक कृषकहरू भने खेतबारीमा लगाएको धान कोदो तथा तरकारीमा रासायनिक मल नपाएपछि सयौँको संख्यामा मल लिन आउँदा देशभरि नै मलको अभाव भइरहेको बेला गाउँ गाउँबाट कृषकहरू मल लिन आए तर घन्टौँ हिँडेर मल लिन आउँदा मल नपाउँदा निराश भएको वास्तविक कृषक सफल अर्यालले बताए खेती हेर्दाखेरि सबै पयालैछ केही छैन मल केही निकास गरिदियो भने नगरले अझ यो कृषिलाई एकदम अगाडि बढाउने भन्ने कुरा गरिरहेको अवस्थामा पनि यो मल निकास गर्न नै सकिरहेको थिएन आज आएको आज आउँदा यो साल चाहिँ मल पाउन सकिरहेका छैनौँ अब यसमा कृषकहरू यत्तिकै मार्नु परिरहेको जानकारी गराउन चाहन्छु घोल्याङ नगरपालिकाले हरेक वर्ष रासायनिक मल अभाव हुन नदिएको भए तापनि यस वर्षको सुरुवातदेखि नै कोरोनाका कारण लकडाउन भएको हुँदा मल ढुवानी गर्न समस्या भएको तर अहिलेको अवस्थामा भने मल आइसकेको तर कम आएको हुँदा कुपन सिस्टमले मल वितरण गर्ने योजनामा रहेको तुलसी मोजाङ साना किसान सहकारी संस्थाका अध्यक्ष दलबहादुर सिङ्जालीले बताए आज कुपन मात्रै हामीले वितरण गरेका छौँ कारण के भने आज अलि बढी भिडभाड लामो समय रहँदा अप्ठ्यारो हुन्छ कि भन्ने हामीलाई अझै महसुस भयो सोबीले उहाँहरूले सञ्जाल मार्फत खबर पाउनु हो जस्तै यहाँ गल्याङमा यति मल यति समयमा झर्दैछ भन्ने थाहा पाएपछि उहाँहरू यसरी आउनुभएको रहेछ यसलाई हामीले भोलिको मितिमा चाहिँ अलिक व्यवस्थित ढङ्गबाट वितरण गर्ने योजना बनाएका छौँ विगत 6 महिनादेखि लकडाउन यथावत छ सामाजिक दूरी कायम गरी कोरोना नियन्त्रणका लागि यातायात शैक्षिक संस्था तथा बजार बन्द भए तापनि समय समयमा हुने यस्ता भिडभाडले भने कोरोना नियन्त्रण हुने होइन झन थपिने खतरा बढाएको देखिन्छ स्थानीय सरकारको भने अवश्य बेलैमा यसप्रति ध्यान जानुपर्ने देखिन्छ कृषि टेलिभिजनका लागि स्याङ्जाबाट हिमाल नेउपानेको रिपोर्ट